हेलो गाइस, सन्चै राम्रै हुनुहुन्छ होला। अब आज चाहिँ हामी बफ बनाउँदैछौँ। बफ बनाउनको लागि मैले सुकेको खुर्सानी 20-21वटा लिएको छु, प्लस यहाँ 5वटा गोलभेडा, 2टा प्याज अनि स्वादअनुसारले अदुवा लसुन। अब त्यो अघिको सुकेको खुर्सानी चाहिँ मैले चाहिँ के गर्छु भने तेलमा हल्का फुराउँछु है, अनि यही तेलमै गोलभेडा पकाउने हो क्या। यो गोलभेडा पकाएर पिसेर बनाउने गरेछ। अब अदुवा लसुन खुर्सानी अनि गोलभेडा, यहाँ गोलभेडा पनि चप भएर रेडी भइसक्यो। अब यसलाई पनि एकैचोटि अहिले गर्नुपर्छ। ल गाइस, मैले चाहिँ गोलभेडा यसरी फ्राई प्यानमा पहिले पकाउँछु है, अनि यसलाई चाहिँ सिलौटोमा पिस्छु क्या मैले चाहिँ। अब सबैको आफ्नो तरिका हुन्छ होइन बनाउने, यो चाहिँ मेरो तरिका है गाइस। ल गाइस, अब यहाँ चाहिँ मेथी जिरा हालिसकेँ मैले होइन। अब यसमा चाहिँ तपाईँको आफ्नो कतिको कलर मनपर्छ त्यो अनुसारले चाहिँ ट्याक्क बेसार पनि हालिदिएँ मैले होइन। तपाईँहरूलाई कतिको कलर मनपर्छ त्यही अनुसारले बेसार हाल्नुहोस्। मेरो प्याज पनि काटेर रेडी भइसकेको छ, म प्याज हाल्छु है त। ल गाइस, अब यो प्याज अलि रातो रातो हुन दिने होइन। अनि यो रातो रातो भएपछि चाहिँ हामी ट्याक्क मासु हालिदिने। अब 1 मिनट जतिमा प्याज रातो हुन्छ। ल गाइस, अब हाम्रो मासु पनि रेडी छ है। अब प्याज चाहिँ हामीलाई चाहिने कलर जस्तो भइसक्यो। अब त्यो भएपछि मासुलाई चाहिँ टक्क प्याज भएको ठाउँमा कराईमा हालिदिने। ल गाइस, मैले चाहिँ अब मासु कराईमा हालिदिइसकेँ, प्लस आफ्नो स्वादअनुसारले नुन पनि हालिसकेँ। अब किनकि तपाईँहरूलाई पनि थाहा छँदैछ, अब यो मासु त सबै फ्रिजमै हुन्छ। फ्रिजमा भएको मासु चाहिँ कहिले पानी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि नुन हालेर एकछिन चलाइदिएपछि ट्याक्क आफै पानी निस्किन्छ। अनि यता हाम्रो गोलभेडा पनि रेडी भइसक्यो अब यो पिस्नको लागि। अब यो ट्याक्क पिस्नको लागि जान्छ। पिस्ने चाहिँ यहाँ चाहिँ मेरो बुढी लजाउँछ। अब तपाईँको त्यो नुन हालेर चलाइसकेपछि अब यो फ्रिजमा भएको पानी निस्किन थाल्छ। तपाईँले पनि त्यहाँ साइडमा हेर्नु त उम्लिँदैछ बिस्तारै। अब पानी निस्किन्छ। पानी चाहिँ निस्किसकेपछि यो पानी पुरै सुकाउनुपर्छ, नत्र भने अलिकति अर्कै स्मेल आउँछ क्या। अब यो पानी सुकेपछि भेट्छु है त म तपाईँहरूलाई। यसरी पानी निस्किन्छ। यसरी यो निस्केको पानी चाहिँ मैले चाहिँ पुरै सुकाउँछु है। अब सबैको आफ्नो स्टाइल हुन्छ, अब तपाईँहरूले कसरी बनाउनुहुन्छ। मैले चाहिँ पुरै सुकाउँछु क्या पानी। अनि हामी चाहिँ मिक्सरहरू युज गर्दैन। अब अदुवा लसुन पिसिँदैछ। अदुवा लसुन पछि त्यो अघिको खुर्सानी र गोलभेडा पिसिन्छ। ल गाइस, अब यतिको यो पानी सुकिसकेपछि अब यसमा मैले चाहिँ तपाईँको सिलौटोमा पिसेको अदुवा लसुन हाल्छु। ल गाइस, अदुवा लसुन पनि रेडी भएर आइसक्यो। अब तपाईँहरूले चाहिँ अब आफ्नो टेस्ट अनुसारले अदुवा लसुन हाल्नुहोस् होइन। मलाई चाहिँ अलिक धेरै नै मनपर्छ अदुवा लसुन मसलाहरू। सबैको आफ्नो टेस्ट हुन्छ नि त। त्यो हाल्दैछु एकछिन 2 मिनट जस्तो होला। सानो फ्लेममा पाक्न दिनुहोस्। सानो फ्लेममा पाकेपछि अलिकति अदुवा लसुनको टेस्ट पनि बस्छ क्या तपाईँको। सानो फ्लेममा पाकेपछि हामी 2जनालाई भएर यो आधा किलो लाग्छ नि खै त्यो हात हटाउन। ल गाइस, हाम्रो चाहिँ गोलभेडा खुर्सानी यसरी पिसेर रेडी भइसक्यो। अब त्यो अदुवा लसुन एकछिन भएपछि मसला हालेर भुटेर अब यो आयो त्यो अघिको गोलभेडा र खुर्सानी पिसेको। यता आयो हाम्रो अचार, गोलभेडा खुर्सानी पुदिना प्लस सिद्रा हालेको। ल गाइस, अब स्वादअनुसारले आफ्नो मसला हाल्ने है। मलाई चाहिँ अलिक पिरो खानुपर्छ। मैले चाहिँ 2 चम्चा खुर्सानी हाल्ने, जिरा मसला हाल्ने हो होइन। मान्छेले भन्छ नि आफ्नो घरमा बनाएको सिक्रेट मसला हाल्ने। सिक्रेट मसला के चाहिँ हुन्छ, केही पनि हुँदैन। मिट मसला जिरा मसला हाल्ने हो होइन। त्यो चाहिँ मैले हाल्ने। यसरी यो कलर आइरहेछ होइन। अब एकछिन चाहिँ मसला तपाईँले भुट्न पर्ने हुन्छ। मसला भुटेपछि तेल छोड्छ नि त। अनि तेल छोडेपछि अब तपाईँले अरू के मनपर्छ त्यो आफ्नो स्वादअनुसारले हाल्ने हो होइन। अब मैले चाहिँ त्यो पिसेको गोलभेडा सुके खुर्सानी हाल्ने हो। ल गाइस, मैले चाहिँ अब मसलाको लागि त्यो गोलभेडा पनि हालिसकेँ होइन। अब यसलाई मजाले चलाएर अनि एकछिन यो गोलभेडा पनि अलिकति ट्याक्क मासुसँग मिलेपछि अनि यसलाई अलिकति पानी हालेर एकछिन छोपेर 10 मिनट जस्तो पछि म तपाईँलाई भेट्छु है त।
हेर्नुहोस् गाइज अब त्यो चाहिँ गोलभेडाहरू हालेर पकाउनु थालेपछि यतिको कलर आउँछ है। अर्को लाइट पनि कम भयो जस्तो लाग्यो हेर्नु त, कलर त अब ठिकै आएको छ। अब यो पाक्नलाई भनेको अझ 10 मिनट जस्तो लाग्छ है। 10 मिनटपछि चाहिँ रेडी हुन्छ, झराम अनि बजाउनु हुन्छ खानासँग। अब शीतल हुन्छ, खाजासँग चिउरासँग खाँदा नि भयो होइन। तपाईँहरूलाई कसरी मनपर्छ त्यसरी नै पकाउँदा हुन्छ। ल गाइस, अब त्यति एकछिन छोपेर पकाएपछि हाम्रो मासु रेडी भइसक्यो। अब ट्याक्क बुढीले दाल पकाउँछ, भात पकाउँछ, अनि ट्याक्क यही मासुसँग भात बजाउने हो। तपाईँहरूलाई पनि कस्तो लाग्यो रेसिपी ट्राई गर्नु होला। ट्राई गरेर मिठो लाग्यो भने ठिकै छ, नमिठो लाग्यो भने फेरि ट्राई गर्नुहोस्, फेरि पनि मिठो भएन भने अझ ट्राई गर्नुहोस्। ट्राई गरे गर्नुहोस्, एक न एक दिन मिठो त कसो नहुने। ल गाइस, यति भन्दै बिदा हुन्छु। लाइक सब्सक्राइब गरिदिनु होला भिडियोलाई। थ्याङ्क्स फर वाचिङ माई भिडियो गाइज।